प्रस्तावलाई पुनरावकलन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। संविधान बमोजिम निर्वाचन आयोगलाई आफ्नो काम पुरा गर्न आवश्यक कर्मचारी अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र निष्पक्ष विश्वसनीय मर्यादित वातावरण सम्पन्न गराउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने भन्ने समितिको निर्देशन रहेको छ। हामीले अरू सुरक्षा लगायत अरू विषयमा हामी अहिले छलफलमा पनि छौँ। उपसमिति बनाएर राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीले अरू गृह कार्य थप बुझ्ने विभिन्न विज्ञसँग छलफल गरिरहेका हुनाले तत् विषयमा हामी आगामी दिनमा माननीय मन्त्रीजीसँग छलफल गरेर आवश्यक सुझाव र निर्देश सरकारलाई दिनेछौँ। र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनुपर्छ र जहाँ जहाँ हामीले खर्च घटाउन सकिन्छ खर्च घटाउने नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले आम नीति बनाइयो। त्यो नीति बनाउने सन्दर्भमा बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भने जस्तो प्रिन्ट भइआयो। स्पिरिट चाहिँ साधारण खर्च कसरी घटाउन सकिन्छ भनेर हामीले नीति लिनुपर्छ मितव्यय हुनुपर्छ भन्ने मान्यताको आधारमा त्यो नीति लिएको हो आम रूपमा। तर निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन, सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। संविधान र कानुनले निर्वाचन आयोगको आफ्नै भूमिका परिभाषित गरेको छ र त्यसलाई सरकारले पुनः सम्मान गर्दछ। त्यसकारणले कानुनी हिसाबले पनि निर्वाचन आयोगसँग परामर्श बिना यस प्रकारको निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने कुरामा सरकार प्रष्ट छ र औचित्यको हिसाबले पनि निर्वाचन आयोगसँग नै परामर्श गरिनुपर्छ। त्यसको काम कति छ त्यो कार्यालय अहिले चाहिन्छ कि चाहिँदैन भनेर त्यसैले गर्दाखेरि निर्वाचनका जिल्ला कार्यालयहरू खारेज गर्ने पक्षमा सरकार छैन र खालि हामीले के आशयले भने चाहिँ एउटा त नीतिगत रूपमा खर्च अलिक कम गर्न पर्यो भन्ने अन्तर्गत जुन कार्यालयहरू वर्षभरि नै काम गर्ने खालको छैनन् वा साइज घटाए हुन्छ खारेज वा साइज घटाउने काम गरौँ भनेर हाम्रो एउटा निष्कर्ष भएको थियो। त्यो निष्कर्षले निर्वाचन कार्यालयलाई पनि समेट्थ्यो भनेर ठोस रूपमा सरकारले त्यसरी निर्णय गरेको थिएन। स्वेच्छाचारी पनि अलिकति कार्यकलाप देखियो कि भनेको छ। स्वेच्छाचारी बन्ने दिशातिर सरकार जाँदैन, लोकतन्त्रको पक्षमा दृढ रहन्छ। कमी कमजोरी केही छ भने सच्याउँदै अगाडि बढ्छ। कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पऱ्यो छिटो, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ कि चाहिँ अदालतले चाहिँ होइन यो प्रमाणीकरण सही छ अब यही आधारमा यही कानुन भयो भन्ने भनिदिनु पऱ्यो, नत्र भने धेरै पीडा पायो भन्ने कुरा हामी हाम्रो मनमा छ। मान्यज्यूले सोध्या हुनाले यही हो स्थिति भनेर भन्नसम्म पर्यो, तर फेरि अदालतले गर्ने कुरा त अदालतले नै गर्छ। हामी आशा गरौँ अदालतले छिटै आवश्यक निर्णय गर्नेछ। अब रह्यो भुटानी शरणार्थीको नक्कली प्रकरण, नक्कली भुटानी शरणार्थीको प्रकरणको सन्दर्भमा